श्री महादेव र श्री पार्वतीको समेत संसारमा सबभन्दा आगो प्रतिमा गर्ने जुन अठोटको साथ यो कार्यमा क्रम गरेको छ, यसमा सबैको सहभागिता हुनु अत्यन्त राम्रो कुरा हो। हुन त म एउटा प्रतिनिधि सभाको सदस्यको कारणले अस्ति जुन उद्घाटन कार्यक्रममा अत्यन्त म यहाँ आउने मेरो इच्छा र चाहना थियो, तर एउटा कुरा के भन्दा गरी पार्टीको व्यक्ति भएपछि पार्टीको चाहिँ सभापतिले हुई जारी गरेपछि त्यो म कहीँ जान पाउँदिनँ, त्यो एउटा नीतिगत कुराहरू हो। त्यस अवस्थामा किन भन्दा गरी म एउटा अहिले वर्तमान सरकारको प्रतिपक्षको प्रतिनिधि सभाको सदस्यको हिसाबले मेरा आदरणीय सभापति शेरबहादुरजीले हुई जारी गर्यो कि सदन छोडेर कुनै पनि प्रतिनिधि साथीहरू बाहिर जान पाइन्न, त्यस कारण तपाईँहरू प्रतिनिधि सभामै बस्नुपर्छ, अन्य कार्यकर्ता र अन्य चाहिँ क्रियाशील साथीहरूले गर्नुहुन्छ हरेक ठाउँमा हरेक कार्यक्रममा भनेर उहाँले जुन हुई जारी गर्यो, मेरो चाहिँ मन मेरो चाहिँ सारा कुरा यहाँ आइपुगेको थियो त्यो एक गते, तर म त्यस कारणले पनि म त्यो एक गते उपस्थित हुन सकेन। अहिले बिचमा जो चार पाँच दिन अब सांसद स्थगित भइराखेको छ, भोलिबाट सांसद चल्दैछ, त्यस कारणले म एउटा चाहिँ आफ्नो इच्छाले आफ्नो जिल्लामा यत्रो महान कार्य गर्दाखेरि दुई हात खुट्टाले टेकेर पनि आउँछु, मेरो आफ्नो यथा सके यसो दुई चार पैसा पनि राख्छु भन्ने हेतुले म आएँ। र आज मैले मेरो पिताज्यू स्वर्गीय दुर्गबहादुर, मेरो ममतामय आमा स्वर्गीय मिन कुमारी गुरुङको नाउँमा मैले जुन एउटा सदस्यता एक सय दस रुपियाँ मैले जुन यहाँ दिने वचनबद्धता गरेँ, र त्यस्तै अनुरूप सबै पर्वतवासी यो पुष्प नगरपालिकाको मात्रै 14 वडा नभइकन पर्वतवासीले नै यो एउटा गौरवको कुरा हो कि हाम्रो जिल्लामा एउटा महादेव र पार्वतीको सबभन्दा संसारमा आउने प्रतिमा गर्नु पाउनु यो एउटा गौरवको कुरा हो, पर्वतको इज्जतको कुरा हो, पर्वतको सम्मानको कुरा हो। त्यो कुरा तपाईँ हामीलाई थाहा थिएन, जो हाम्रो चाहिँ गुरु एउटा ऐतिहासिक जो पण्डित हुनुहुन्छ उहाँले पनि यो कार्यक्रमलाई अगाडि सार्यो, र हाम्रो यहाँ सम्पूर्ण अब हाम्रो पृथ्वी शर्मा लगाए हाम्रा चाहिँ उपाध्यक्ष महासचिव हाम्रो चाहिँ एउटा हामीले हिजोदेखि राजनीति क्षेत्रमा पनि गुरु र हरेक धर्म कर्ममा पनि गुरुको रूपमा मान्ने आएको लोकनाथ दाईको समेत पनि संलग्नता र सल्लाहले यो जुन कार्यले चाहिँ अगाडि बढाएको छ यसमा मेरो अत्यन्त खुसी छ, मेरो हरदम मेरो सधैँ एउटा सहयोग रहनेछ, र म सधैँ यस्ता धर्म कर्ममा निरन्तर लागिरहनेछ भन्ने कुरा म यहाँहरूको बिचमा राखेर किनभने यो राजनीतिक क्षेत्र होइन, यति भनेर यो चाहिँ कार्य एउटा अगाडि बढोस् र यो सम्पन्न होस् र यो एउटा पर्वतको कीर्तिमान रहोस् भन्ने पनि म हार्दिक शुभकामना व्यक्त गरेर बिदा हुन्छु। होस् त सबैको लागि यो गुप्तेश्वर महादेवले कल्याण गरून्, यही म चाहिँ यहाँहरूको बिचबाट बिदा हुन्छु। होस् नमस्कार सबैलाई, धन्यवाद।